यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, उहाँ राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन, जनप्रतिनिधि, आम मानिसले कस्ता उम्मेदवारलाई चयन गर्ने र उम्मेदवार भएका व्यक्तिहरू जो अनुहार हेर्दा कस्तो देखिन्छ, म उहाँसँग आज अलिकति विश्लेषणात्मक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ सर। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने यसो सरसर्ती हेर्दाखेरि जो उम्मेदवारहरू जसरी पार्टीहरूले चयन गरेका छन्, विभिन्न पालिका, महानगरपालिका, उपमहानगरपालिकाका उम्मेदवारहरू, कतिपय मानिसहरू असन्तुष्टि जाहेर गर्छन्। यसकारण जाहेर गर्छन्, जस्तो काठमाडौँको कुरा गर्दा नेकपा एमाले केशव स्थापितलाई उम्मेदवार बनायो। केशव स्थापित 25 वर्ष पुरानो काठमाडौँ महानगरको मेयर अर्थात् महानगरको प्रमुख भएर एक हिसाबले अलि मानिसले बुझेको तर त्यति सफल भनेर नमानिएको। दोस्रो, अर्को प्रमुख दल नेपाली काङ्ग्रेस, जसले सिर्जना सिंह अर्थात् गणेशमानजीको बुहारी त्यहाँ सहारा लिन खोज्यो। गणेशमानजी भन्दा नि प्रकाशमान सिंहको पत्नी त्यहाँ सहारा लिन खोज्यो। तेस्रो, अलिकति परम्परा, मूल्य, मान्यताको कुरा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र विकल्पको पनि कुरा गर्ने, उसले राजनीतिक व्यक्तिलाई उम्मेदवार बनाएन, कलाकारलाई उम्मेदवार बनायो, मदन दास श्रेष्ठ। र अरू खाले पक्षहरू पनि छन् जो स्वतन्त्र छन्। विवेकशीलले समीक्षा बास्कोटालाई बनाएको छ, यावत सुशील थापा स्वतन्त्र ढङ्गले उठ्नु भएको छ। यसरी हेर्दाखेरि जो काठमाडौँ महानगरपालिकाको जुन विगत छ, जुन परम्परा छ, जुन यसले एउटा इतिहास बोकेको छ, एउटा तपाईँ जस्तो मानिसले यसो हेर्दा हामी धेरै परिवर्तन भयौँ भन्छौँ। नेपालका राजनीतिक दलहरू, खास गरी इतिहास बोकेका ठुला मानिने राजनीतिक दलले त्यस्तो खालको व्यक्तित्व यो महानगरको नेतृत्वका लागि त्यो तयार पारेका रहेछन् कि रहेनछन्, कस्तो लाग्छ तपाईँलाई? त्यो उम्मेदवारको चयन अनुहार हेरेर म यहीँबाट सुरु गर्छु। होइन, मलाई त अहिले जुन अनुहारहरू आएको छ कुनै आश्चर्य लाग्दैन। पहिलो कुरा किन भन्दाखेरि हाम्रा दलहरूसँग योभन्दा बढ्ता स्टकै छैन। जोसँग योभन्दा बढी स्टक छैन त्यसबाट अपेक्षा पनि गर्न सकिँदैन। पहिलो कुरा मलाई पनि आश्चर्य लागेको छैन। अब जहाँसँग तपाईँले चुनावको र उम्मेदवारको एउटा सम्बन्ध जोड्दै हुनुहुन्छ, अब काठमाडौँ देशको राजधानी सहरको मेयर भनेको प्रधानमन्त्री पछिको दोस्रो मानिन्छ। समग्र देशको एउटा प्रतिनिधित्व गर्ने प्राइम मिनिस्टर हो। अब हामी कहाँ प्रधानमन्त्री प्रणाली छ, त्यसकारण प्रधानमन्त्री पछिको भनेको हो। यदि राष्ट्रपति प्रणाली थियो भनेदेखि राष्ट्रपति पछिको दोस्रो महत्त्वपूर्ण व्यक्ति महानगर। के कारणले भन्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय भ्रमणहरू हुन्छ, ठिक बेलामा तपाईँ हाम्रा तर्फबाट नेपाल काठमाडौँका नागरिक मात्र नै सम्पूर्ण नेपाली नागरिकका तर्फबाट स्वागत सत्कार अभिनन्दन त्यही व्यक्तिले गर्दछ। त्यसकारण त्यो एउटा महिमा, त्यसको व्यक्तित्व, गरिमा त्यस अर्थमा महत्त्वपूर्ण छ। अब के गर्नुहुन्छ त, यो पार्टीहरूको जुन चाहिँ साइज छ नि त्यही अनुसारको आफ्नो साइज, आफ्नो नेताको साइज अनुसारको मान्छे चाहन्छन्। यो मुलुकको महत्त्व, यो राजधानीको महत्त्वसँग केही मतलब छैन। हेर्नुहोस्, आफ्नो सत्ता, आफ्नो चाहिँ कुर्सी, आफ्नो गुट कसरी सुरक्षित हुन्छ। हारजितसँग भन्दा पनि जित्दा त धेरै कुरा भइहाल्यो, तर कम्तीमा पनि आफू बाहेक अर्को मान्छे आउन नदिने प्रयत्नले गर्दा यो खालको स्टकमा हामी सीमित हुनु परेको होइन। अब म व्यक्तिगत रूपमा उम्मेदवारहरूको कुरा गर्न चाहन्न धेरै। हेर्नुहोस्, तपाईँले जुन भन्नुभयो, अब के भन्छ
काङ्ग्रेसले दिएको उम्मेदवार सबैले चिन्दछन्। अघि तपाईँले सुरुमा भन्नुभएको थियो गणेशमान सिंहको बुहारी भनेर। बिचरा गणेशमानजी भित्र गएपछि त्यत्रो योगदान गरेको मान्छे, उहाँको नाम लिनुपर्ने जरुरी छैन। प्रकाशमान सिंहको श्रीमती हो त्यो परिवारको। अब अहिले त त्यही आधार गणेशमानजीको बुहारी भन्दा नि प्रकाशमानजीको श्रीमतीको हैसियतमा उम्मेदवारी भएको होला। हुन त उहाँ भन्नुहुन्छ, मैले समाचार सुन्दै थिएँ कि म त प्रकाशमानको श्रीमती मात्रै होइन, म धेरै बिहा हुनुभन्दा अगाडिदेखि नै राजनीतिमा लागिरहेको, लेबी सङ्घमा लागेका थिएँ, काठमाडौँ गोर्खाको काङ्ग्रेस समिति। यस्ता त हजारौँ छन् काङ्ग्रेससँग। ती हजारौँभन्दा भिन्नता के हो त उम्मेदवारको भन्दा त्यो भिन्नता प्रकाशमानजीको श्रीमती अथवा नेताको परिवारको मान्छे। हाम्रो स्टक यसरी बनेको छ, हेर्नुहोस् होइन। अब हाँसो उठ्छ तपाईँको केशव स्थापितको देख्दाखेरि। दरिद्रताको पनि हद हुन्छ नि त। दरिद्रताको होइन, कोही उम्मेदवारै छैन। एक प्रकार हेर्नु त उहाँको चाहिँ उम्मेदवार पहिलो कार्यकाल उसको मेयरका रूपमा त्यति चर्चा गर्नु पर्दैन, त्यति टिप्पणी नकारात्मक टिप्पणी गर्नु पर्दैन। एउटा समय पनि थियो, अलिकति पर्सनालिटी बेग्लै खालको, अलि नाटकीय पर्सनालिटी। त्यसले गर्दा मान्छेले अब यसो राम्रै गरे होला भन्ने भयो। तर पटक पटक उहाँ फेरि त्यो उसमा आउनु, कुन हैसियतमा आउनु, निर्वाचित उहाँ हो, कहिले टिका लाएर आउनुभयो, कहिले के गरेर आउनुभयो, अनेक किसिमबाट फेरि दोहोऱ्याइतिरै हुनुभयो। कहिले तपाईँको अब प्रजा परिषदलाई म चाहिँ नि बिउताउँछु भनेर त्यसको पनि जिम्मा लिएर हिँड्नु भएको थियो होइन। प्रदेशको चाहिँ हुनुभयो, मन्त्री पनि हुनुभयो, त्यहाँ पनि टिक्नु भएन भने उहाँ जति अस्थिर व्यक्ति सायद अहिले काठमाडौँको राजनीतिमा अर्को छैन होला। भनेपछि अब यो किन हो भन्दाखेरि त्यस दरिद्रताको कुरा हो। अर्को तपाईँले भनेको असाध्यै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रा पार्टीहरूले नेतृत्वको एउटा तहहरू निर्माण गर्न सकेको छैन। चुनाव आउँदाखेरि त मान्छेले यसो हेरौँ न, पार्टीका समर्थकहरूले पनि यो पटक त यो मान्छेलाई मेयरको उम्मेदवार बनाए हुन्थ्यो। यी अहिलेका मान्छे कुरा हो। तर काङ्ग्रेसका सदस्यहरूले अर्को को हुन्छ त डिस्टिङ्क्ट एउटा सृजना सिंह भन्दा अलिकति हेर्न लायक देख्न लायक उम्मेदवारको को हुन्छ भन्दा अर्को नाम लिन सक्ने हैसियतमा छैनन् उनीहरू पनि। हेर्नुहोस्, किनभने त्यो सीमित घेरा मात्रै छ। अर्थात् के त यहाँ दलको अथवा पार्टी नेतृत्व पङ्क्तिको जबरजस्ती चल्यो र दलीय सिन्डिकेटमा गएछ? सिन्डिकेटै हो होइन। सिन्डिकेट पनि असाध्य तपाईँको केही व्यक्तिहरूमा सीमित भएको छ। वास्तवमा दलहरू भनेको त नेतृत्व निर्माणको एउटा आधार पनि हो कि यो स्थानीय चुनाव त्यो नेतृत्व निर्माणको एउटा हायरार्की तयार गर्ने माध्यम पनि हो। र कम्ती काठमाडौँ जस्तो ठाउँमा कुनै एउटा उसको हेर्नु वडाबाट तपाईँ त्यो हायरार्की सुरु गर्न सक्नुहुन्छ। मेयरमा आइपुग्दाखेरि त पहिल्यै मान्छेले अनुमान गर्न सक्छन् कि यो मान्छे आइदिए हुन्थ्यो। त्यो स्टक हामीले पनि देख्न पाउनु पऱ्यो। त्यो स्टक हामीले देख्न सकेको छैन। स्टक देख्नलाई नेताको चाहिँ नि खल्तीतिर जानुपर्छ, नेताको परिवारभित्र जानुपर्दछ। मैले खालि भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा पार्टीहरू अत्यन्तै साँगुरो दायरामा छन्। अहिलेको ठुलो समस्या पार्टीले के कति राम्रो काम गरेछन् त्यो भन्दा पनि उनीहरू यति साँगुरो दायरामा काम गर्छन्, यति साँगुरो उसमा सीमित छन् कि त्यसले गर्दाखेरि नै यो सबै एउटा अवसरहरू जुन हुन सक्थ्यो, जुन सम्भावनाहरू थियो, सम्भावनालाई बढाउने होइन रोक्ने सीमित गर्ने अभ्यासमा पार्टीहरू भएको जस्तो लाग्छ। अहिलेको समग्र तपाईँको हेर्दाखेरि त्यो देखिन्छ एउटा यो कुरा। दोस्रो तपाईँ यही बिचमा अब मलाई अर्को किसिमबाट पनि यो स्थानीय चुनाव यति विधि पार्टीहरूको आवश्यक छैन। वास्तवमा स्थानीय चुनाव पार्टी यसरी गठबन्धनै गरेर तलदेखि के गरेको यो होइन। तपाईँ यो होइन नि, वास्तवमा हाम्रो स्थानीय संरचनामै निर्माणदेखि नै त्रुटि भएको छ। जुन गठबन्धन भयो, जुन तालमेल गरे नि, यो के को उपज हो? यो चाहिँ यो सत्ताको लागि हानथाप हो। जुन लोकतान्त्रिक अभ्यास अथवा लोकतन्त्र बचाउनका लागि जो भनिन्छ होइन, जे अब त्यो भन्ने त अब यी सब कुरा पछि लाग्यो भने त सबै हाम्रा स्वतन्त्र चाहिँ नि अब अध्ययन अवलोकन चिन्तन कुनै अर्थै हुँदैन नि। उहाँहरूकै पछि लागेर त्यो जुन अब धेरै अगाडि जजहरूले त्यसै लेख्यो भने एनिमल फार्म भनेर, एनिमल फार्म बन्नका लागि कम्युनिस्ट पार्टी र कम्युनिस्ट सत्ता मात्रै चाहिँदैन। त्यो एनिमल फार्म अहिले सबै पार्टीमा अहिलेको तपाईँको यो जुन गठबन्धन छ नि, त्यो एनिमल जस्तो भनौँ न, म कतातिर भोट हाल्छु त्यो मेरो चाहिँ नि अधिकारलाई छिनेको छ के। दुईवटा गठबन्धन ठुला गठबन्धन भएर आए होइन,
त्यो हुँदाखेरि त अब अहिलेको मैले उठाउनु खोजेको कुरा के भने हामी स्थानीय सरकार जुन भन्छौँ नि, स्थानीय सरकार भनेको तपाईँको समुदाय, तपाईँको परिवार, गाउँ परिवार भेटिने ठाउँ हो कि त्यो। यी नै पनि अहिलेको संरचनाभन्दा अघिल्लो संरचनामा जब हामीसँग करिब 4000 चाहिँ संरचनाहरू थिए, त्यतिखेर के थियो भन्दाखेरि विभिन्न पार्टीवाद उठे पनि मान्छे आफ्नै त्यो समुदायको मान्छे भेट्थे। त्यो पल्लो गाउँको हो त हो नि, पल्लो छिमेकीको त हो नि। चुनाव लड्दाखेरि अलिकति त्यो आफू आफ्नो पार्टीको लाइनमा गए पनि चुनाव जितिसकेपछि फेरि पुरानै एउटा त्यो समुदायको तहमा, गाउँ परिवारको तहमा फर्कन्थे प्रतिनिधिहरू भेट्न कुनै कठिन थिएन। हेर्नुहोस् अब अहिले मलाई के लाग्दछ भनेदेखि यो ठुलो बहादुरी गरे भन्ठाने हेर्नुहोस् 753 मा झारेर योभन्दा बर्बादी केही पनि होइन भन्छु म। तपाईँ हाम्रो लागि त्यो के कारण म बताउँछु। होइन यो के भने ब्युरोक्रेटिक सोच आयो नि त। विकास निर्माण गर्नु पनि धेरै ठाउँ बाँडेर हुन्छ, थोरै त्यसमा त्यो सिंहदरबार एउटा पुगिहाल्थ्यो नि, किन चाहिन्थ्यो धेरै बनाउनलाई? एकै ठाउँबाट कमान्ड गरे पुग्थ्यो नि। ब्युरोक्रेसी त अत्यन्त केन्द्रीकृत संरचनामा काम गर्न अभ्यस्त हो नि त। त्यो राजनीतिक सोचै छैन, पार्टीहरूलाई थाहा नै भएन। हेर्नुहोस् सङ्ख्या घटाउने बहादुरी हो। जहाँ हामी कहाँ कुनै इन्फ्रास्ट्रक्चरको लागि त 4-5वटा चाहिँ गाउँपालिका नगरपालिकाको एउटा चाहिँ केन्द्र बनाएर काम गर्न सकिन्छ नि त। थुप्रै विकल्पहरू थिए। अब यसो गर्न थाल्यो भने तपाईँको यसैमा मात्रै जान्छ समयमा। खालि मैले जोड्न खोजेको कुरा के भने परिणाम यो गएको 5 वर्षमा मानिसले के अनुभूति गरे त? मेरो आफ्नो अनुभव चाहिँ के छ भन्दाखेरि मैले कुनै दिन म वर्षमा एकपटक अनिवार्य रूपमा नगरपालिका पुग्दछु, जबकि मैले अगाडिदेखि चिनिरहेका व्यक्ति मेयर छन्। धेरै अगाडिदेखि 46 सालदेखि चिन्छु म, तर कुनै दिन उनीसँग भेट भएन। त्यहाँ जाँदा एकैछिन मेयर भनेर सोधखोज पनि गर्छु म, कुनै दिन भेट पनि हुँदैन, भेट्ने त्यो ऊ पनि हुँदैन। यति डिस्टेन्स, यति दूरी बढेको छ कि त्यो पार्टी हाइकमान्डले सञ्चालन गर्छ मेयरलाई। हेर्नुहोस् जनता र जनप्रतिनिधि सञ्चालन गर्दैन थियो हिजोको स्थानीय उसलाई। हेर्नुहोस् त्यहाँको आवश्यकता अनुसार चल्थ्यो। अहिले पार्टी हाइकमान्डले गर्छ अनि तलको कार्य सञ्चालन ब्युरोक्रेसीले होल्ड गर्दछ। हेर्नु जुन सिंहदरबारप्रति जिम्मेवार छ, सिंहदरबारले खटाएर पठाउँछ तपाईँको सिइओ बनाएर। हेर्नुहोस् यो खालको ब्युरोक्रेटिक एकदम भनौँ न एउटा पुरा ब्युरोक्रेटिक हाई पोलिटिकल्ली हाइकमान्डले सञ्चालन गर्ने हामीले पाएका छौँ। थोरै भए सङ्ख्या थोरै बनाउँदाखेरिको परिणाम यता जनताबाट टाढा भयो। अहिले आफ्नो चाहिँ तपाईँको एउटा आफ्नो वडाबाट यदि त्यो वडामा छैन भनेदेखि, त्यसको चाहिँ कार्यालय त्यहाँ छैन भनेदेखि गाउँपालिका या नगरपालिकाको अफिसमा पुग्नका लागि बस चढेर हिँड्नु पर्दछ। हेर्नुहोस् 2 घन्टा 3 घन्टाको चाहिँ तपाईँको ड्राइभै छ। मैले आफै देखेको छु यो बिचमा घुमेको ठाउँमा तपाईँको एउटा पोइन्टबाट अर्को पोइन्टको चाहिँ उसमा पुग्दाखेरि गाडीमा म 2 घन्टा 3 घन्टा निरन्तर रूपमा ड्राइभ गरेपछि मात्रै अर्को गाउँपालिका भेटेको छु। गाडी नै गएको ठाउँमा पनि त्यहाँ तपाईँको जहाँ चाहिँ यदि यो यातायातको हामी कहाँ सबै ठाउँमा यातायात पनि पुगेको छैन। कति ठाउँमा देखाउँथेँ मेरो वडा मैले यति हेर्नुपर्छ, वरिपरि डाँडा सबै देखाउँथेँ। भनेपछि हामीले दूरी बढायौँ अनि यसले गर्दा पार्टी हाबी भयो, ब्युरोक्रेसी हाबी भयो, जनता भने गौड भएर गयो। अब मतदाता गौड भएर गए। अब उनीहरूका चाहिँ तौर तरिकालाई छाप हान्ने बाहेक हामीसँग विकल्प भएन। त्यसबाट यो पटक मलाई के लाग्छ, पहिलो पटक म दुविधामा छु भोट हाल्न जाने कि नजाने। भोट हाल्न गए पनि सही रूपमा भोट दिने कि नदिने, भोट क्रस गरेर पो आउनु पनि हो कि या जाँदै नजाने हो कि, पहिलो पटक म यो दुविधामा परेको छु। म तपाईँसँग अलिकति फरक, यो अलिक पर्सन जस्तो प्रश्न पनि हुन्छ तर यसलाई अलग ढङ्गले दिन सक्नुहुन्छ। तपाईँ जस्तो सुपठित व्यक्ति, समाज बुझेको, विश्व राजनीतिलाई बुझेको एउटा राजनीतिशास्त्री उम्मेदवार छनौट गर्नु पर्यो भने तपाईँ मूलतः प्राथमिकता केलाई दिनुहुन्छ? अब यो स्थानीय उसमा आउँदाखेरि तलकै मानिसहरूले सोचेको खोजेको मानिस आउनुपर्दछ। पार्टीले माथिबाट हाइकमान्डले गर्ने होइन। अहिलेको जुन चाहिँ देखिरहेको छ नि तपाईँले, यहाँबाट एउटा त गठबन्धनहरू छन् लादिदिने होइन, माथिबाट लाग्ने गठबन्धनभित्रकै आफ्नै तालमेल मिलेको छैन, त्यसले पार्टीहरू भएको छैन। धेरै माथिबाट हामीले लाद्यौँ। हेर्नुहोस् लादिसकेपछि उसले स्थानीय अनि उसको जिम्मेवारी पनि यहाँ जहाँबाट उसले टिकट पाउँछ त्यतापट्टि हुने भयो कि त्यो तपाईँ हामी मतदातापट्टि छैन। त्यसैले मैले अघि भनेको कुराको अर्थ कहाँ रहेछ, यदि हामीसँग हिजोको उसमा भने त्यस्तो थिएन। हिजोकोमा धेरै ठाउँहरूमा तपाईँको होला काठमाडौँ महानगर जस्तो कुरामा ठुल्ठुला नगरमा अलिकति पार्टीको हाइकमान्ड पनि आयो हुन्थ्यो, हिजो पनि नभएको होइन। तर अधिकांश ठाउँमा स्थानीय तहबाटै यो पटक यो हाम्रो गाउँपालिकामा हाम्रो नगरपालिकामा यसलाई चाहिँ उम्मेदवार बनाउनुपर्छ भन्दाखेरि प्रायः त्यही अनुसार जान्थ्यो। हेर्नुहोस् अब अहिले यो ठाउँमा त्यो केही बाँकी नै छैन।
त्यसैले अब यो अपनत्व जुन भन्छौँ नि हामी स्थानीयको त्यो स्ट भनी चाहिँ नि अक्षर हटेको छ हेर्नुहोस् यो अहिले छैन। लोकल भन्नुको यल मिसिङ जस्तै यो के हो कि यो। त्यसैले यसमा अब एउटा त राजनीतिको जुन माहौल छ त्यो पनि अलिकति उ भयो। मानव अहिले हेर्नु 2-3टा कुरा यत्रो ठुलो यो के भन्छ मेनिफेस्टो चुनाव घोषणापत्रको नाटक हेर्नुहोस्। ती बिचरा उम्मेदवारलाई के घोषणापत्र केही थाहा नै छैन। अब समस्या यहाँबाट बनाइदिएर यहाँबाट छाप लगाएर पठाइदिएर तपाईँको महाकालीको चाहिँ उतातिर त्यो दार्चुला पारी कि त्यो महाकालीको उसमा इन्डियाको छेउमा बसेको दार्चुलाको त्यो गाउँपालिका छ कि नगरपालिका छ ब्यास जहाँ चाहिँ हाम्रो पहुँचै कमजोर भइरहेछ त्यो ठाउँको समस्या र तपाईँको झापाको दमक नगरपालिकाको समस्या एउटै हो। महानगरको समस्या र जुम्लाको चाहिँ कुनै एउटा गाउँपालिका या नगरपालिकाको समस्या एउटै हो। त्यो के तमस्या गरे यो के हो भन्दा यो बेकारको एक्सर्साइज हो। हेर्नुहोस् पार्टीहरूले तपाईँहरू जस्तो चाहिँ तपाईँको सञ्चारमा काम गर्ने मान्छे म जस्तो कहिलेकाहीँ यसो 2-4 अक्षर लेख्ने मान्छेहरूलाई भोलि कोट गर्नको लागि यस्तो यस्तो खालको चाहिँ नि यो घोषणापत्र आएको थियो भनेर एउटा औपचारिकता पुरा गरी र तपाईँ अझ मूलत सञ्चार क्षेत्रको ध्यानाकर्षणका लागि आएको यो नाटक हो घोषणापत्र। अब तपाईँहरू समाचार बनाउनुपर्छ जानुहुन्छ यो छ त्यो छ भनेर देखाउनु हेर्छु म पनि त्यसैबाट म जानकारी दिन्छु। मैले घोषणापत्र अहिले पहिलोपटक हो घोषणापत्रमा मैले चासो पनि राखेको छैन खोजी पनि गरेको छैन कहिलेकाहीँ राख्ने रेकर्डमा। अब एकछिनसम्म 50 वर्षपछि कसैले यो चुनावको चाहिँ अनुसन्धान गर्न खोज्यो भनेदेखि त गजब राम्रो पिक्चर पाउँछ होला त घोषणापत्र हेरेर त वाह त्यतिखेर त पार्टीले गजबका मसलाहरू लिएर आएछन् भनेर। तर हुनुपर्थ्यो के भने यो 5 वर्षमा सबभन्दा बढी चाहिँ ठाउँ जितेर आएको नेकपा एमाले के गर्यो त उसको 4वटा सक्सेस स्टोरी देखाउन सकेको भए ठुलो कुरा हुन्थ्यो। हामी सबै चाहिँ 200-300 ठाउँको भन्दैनौँ अहिले 4 ठाउँको देखाउँछौँ भनेर मुलुकको 4वटा भागको 4वटा सफलताको कथा देखाइदिए के हुन्थ्यो। काङ्ग्रेसले त्यस्तै 4वटा सफलताको कथा देखाए के हुन्थ्यो। यो आफ्नो मूल्याङ्कन गर्नु छैन। अनि घोषणापत्र तपाईँ हामीलाई तमासा बेको बनाउने भन्दा बढी के हो यो। त्यसैले यसको कुनै अर्थ छैन। बिचरा ती उम्मेदवारलाई घोषणापत्र एक अक्षर नपढिकन उम्मेदवार कति जितेर पनि आउँछन् होला। 5 वर्ष बिताएर छन्। अहिले पनि म एकदमै बाजीका साथ दाबीका साथ भन्न सक्दछु अहिले 701 करिब 35,000 मध्येमा आधालाई तपाईँ सोध्नुभयो भने हिजोको घोषणापत्र पढाएको छ भन्ने मान्छे पाइँदैन होला। यहाँ मैले बुझेसम्म जुन परिवर्तन भयो नेपालको राजनीतिमा 62-63 को मुभमेन्टमा पनि सक्रिय तपाईँ व्यक्ति यिनै राजनीतिक दल हुन् जसले नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका पटक पटक खेलेका छन्। लामो समयदेखि निरन्तर सत्ता र त्यसको प्रतिपक्षमा भूमिका पनि निभाएको। तर तपाईमा जुन खालको एउटा निराशा राजनीतिक नेतृत्व पङ्क्तिले गर्न सकेन भन्ने जुन भावना व्यक्त गर्दै हुनुहुन्छ नि यो मूलतः के को उपज हो यो? अब म यसलाई निराशा चाहिँ भन्दिनँ होइन। देखिएको कुरा अलिकति कडाइका साथ आलोचनाका साथ भन्नुलाई निराशा होइन। यो भन्दाखेरि उद्देश्य मेरो के हो भने उनीहरू सच्ची हुन् उनीहरूको चाहिँ अलिकति आँखा खुलोस् भन्ने हो। अब तर कहिलेकाहीँ लाग्दछ तपाईँले म जस्तो मानिससँग हरेक दिन कार्यक्रम चलाउनुहुन्छ यी कुराको असर कहाँ पुग्दछ? पार्टीमा पुग्छ कि सरकारमा पुग्छ कि जनमतमा पुग्छ कि कहीँ सुनिन्छ कि सुनिँदैन। तर एक कुरा यो भन्दा भन्दै पनि हामीले आफ्नो कर्तव्य छोड्नु हुँदैन। फेरि हेर्नुहोस् देखेको कुरा भन्न छोड्नु हुँदैन बोल्न छोड्नु हुँदैन। तपाईँले उठाएको प्रश्न कहाँनिर देखिन्छ भन्दाखेरि म चाहिँ अलिकति कहिलेकाहीँ लाग्दछ यो साह्रै भयो थकित पनि भइसक्यो जति भने पनि काम लाग्दैन यो छैन भनेर अहिले मेरो कन्क्लुजन चाहिँ कहाँ पुग्यो भन्दाखेरि यो प्रक्रिया चाहिँ नि नरोकियोस् नबिटोलियोस्। यी मान्छेबाट अहिलेका मानिसबाट चल्दैन। भोलि यो प्रक्रिया रोकिएन भनेदेखि त्यो तल जमिनमा अनेक किसिमका सम्भावनाहरू छन्। त्यहाँ त्यो बिरुवा त्यो बिउ उम्रन दियो भनेदेखि त्यो राम्रो भोलि रुख भएर आउन सक्दछ भन्ने। तर मानिसले कति पर्खिन सक्छ? किनभने लामो समय यस्तै रहेपछि
एक हिसाबले ओहो नचल्ने रहेछ अहिले मतलब मानिसले विकल्पको त्यो पथ तय गर्न एउटा सक्छ। भन्नु है, जस्तो आजभन्दा धेरै कति भयो, सन् 1789 फ्रान्समा क्रान्ति भयो। हामी विश्वव्यापी रूपमा चर्चा गर्छौँ त्यो क्रान्तिलाई, विश्वमा एउटा नयाँ चाहिँ नि परिवर्तन ल्याउनु हुनु पनि हो। युरोपको सारा सोचाइमा परिवर्तन आयो, त्यसले विश्वव्यापी रूपमा प्रभाव पार्यो। त्यही फ्रान्समा क्रान्तिपछिका कति वर्ष तपाईँ हेर्नुहोस् त कस्तो खालको अवस्था निर्माण भयो त्यहाँ। त्यो बेलामा लेखिएका कतिपय साहित्यहरूको हेर्नुभयो भनेदेखि ठुलो तपाईँको ऊ देखिन्छ, निराशा देखिन्छ, समाज सबै चाहिँ विशृङ्खलित भएको देखिन्छ। तर आज फ्रान्स त फेरि बेग्लै उसमा छ नि त। त्यसैले हामी पनि त्यो एउटा उसमा छटपटाटमा छौँ। हामी भित्रका कमजोरीहरूसँग हामीले आक्रोश पोखिरहेका छौँ। समाजले नयाँ गति लियोस् भन्ने हाम्रो चाहना छ। त्यो गतिलाई पार्टीहरूले दिन सकेको छैन। पार्टीले दिन नसकेको मात्रै पार्टी मात्रै दोषी छैन, समाज पनि त दोषी छ नि त। हेर्नु न, भोलि चुनावमा हामी यी सबै आक्रोशका बावजुद, असन्तोषका बावजुद सबै मतदाता हिजोकै ऊ अनुसार पार्टीको लाइनमा गएर कुरुक्क भोट त्यो पङ्क्तिमा बसिहाल्छ नि। विकल्प छैन उनका सामने। त्यही आउने अधिकांश आउने त तपाईँकै अहिले यही दुईवटा गठबन्धन, एउटा सत्ता गठबन्धन, अर्को विपक्षी गठबन्धनबाट नै मान्छे अधिकांश जितेर आउँछन्। बिचमा फाटोपट्टि केही ठाउँहरू अरू आउलान्। तर आम रूपमा प्रभाव पाइन्छ यिनै कुराहरू हुन्। काङ्ग्रेसकै लाइनमा मान्छे भोट हाल्न जान्छन्, एमालेकै लाइनमा मान्छे भोट हाल्न जान्छन्, माओवादीको लाइनमा भोट हाल्न जान्छन्। भनेपछि यो के भने हामीसँग विकल्प हुन्छ, जतिखेर पनि विकल्प सुझ्दैन। जस्तो एउटा भन्नु न, अहिले तपाईँले उम्मेदवारको चर्चा गर्नुभयो, अलिकति मैले अब नाम लिन कति उपयुक्त हुन्छ थाहा छैन। यो बिचमा करिश्मा मानन्दर जस्तो चाहिँ एउटा आफ्नो क्षेत्रमा ऊ एउटा सफलता हासिल गरेको व्यक्ति एमाले प्रवेश गरिन् भनेर समाचार आयो। के को लागि त? के अब एमालेको भोट बढाउनकै मात्रै हो कि उनको केही भूमिका हुन्छ? बिचमा मलाई कसैले सोध्दै थियो कि होइन यस्तै विभिन्न कलाकारहरू आएका छन्, मतलब के करिश्मालाई उठाउँला हो एमाले भनेर सोधेँ कि। वास्तवमा त्यस्तो खालको पर्सनालिटी बनेको मानिसलाई पार्टीको फेरि समाउनु पर्दैन काठमाडौँको मेयरको उम्मेदवार बन्नका लागि। त्यो हैसियतको मान्छे मेयर आउने मजासँग जित्छ यहाँ हेर्नुहोस्। किन आउँदैनन्? अलि राष्ट्रिय स्तरमा कलाकार पनि देशव्यापी रूपमा चिनिएको, अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि चिनेको मानिसहरू आउनु न त। त्यस्तो भयो हुन्छ हेर्नुहोस्। अब आफ्नो क्षेत्रमा अलिअलि काम गर्दैमा, अलिअलि गाना बजाना चलाउँदैमा, अलिअलि केही गर्दैमा कलाकार सबैलाई म कलाकार भनिदिने हेर्नुहोस्। व्यवसाय हो त्यो। कलाकार भनेको ट्यालेन्ट पनि हो, व्यवसाय, कलाकारिता पनि एउटा व्यवसाय हो। म जस्तो तपाईँको मास्टरी पनि एउटा व्यवसाय हो, तपाईँ जस्तो सञ्चारकर्मी पनि एउटा व्यवसाय हो। व्यवसायबाट तपाईँले डिस्टिङ पर्सनालिटी निर्माण गर्न सकेको छ कि छैन? अनि मात्रै त्यसको चाहिँ अर्थ आउँछ। अहिले म कोही पनि मान्छे, मैले कसैलाई अन्डरमाइन गरेको होइन। अहिले जति चर्चा विभिन्न क्षेत्रका मानिसहरू आयो भन्छ नि, त्यो व्यावसायिक क्षेत्रमा अलिअलि चाहिँ काम गरिरहेका मान्छे आएका हुन् हेर्नुहोस्। उनीहरूले त्यो डिस्टिङ एउटा व्यक्तित्व निर्माण गरिसकेको पनि देखिँदैन। त्यस्तो मान्छे आउने हो भनेदेखि पर्दैन। पार्टीको चाहिँ काङ्ग्रेस अथवा एमाले या माओवादी या राप्रपा केही भएर आउनै पर्दैन। एक्लै जित्न सक्दछ। यहाँ काठमाडौँ जस्तो महानगरले त्यस्तो पनि पर्सनालिटी खोज्छ। जस्तो अहिले भन्नुहोस् न, त्यो म कहिले सम्झन्छु, हरेक दिन हेर्छु म न्युज। अनि यो युक्रेनको प्रेसिडेन्ट जेलेन्स्कीको मैले लेखेको थिएँ, उनी निर्वाचित भएर आएपछि यसरी हास्य कलाकार राजनीतिमा आए, राष्ट्रपति भयो भने त्यतिखेर 2-3 वर्ष अगाडिको चाहिँ कान्तिपुरमा मैले लेखेको थिएँ। अहिले उनको चाहिँ तपाईँको कुनै पनि उसको एउटा भनौँ न राजनीतिक क्षमता भनेको सबै कुरा देखिएको छ नि त। त्यत्रो सङ्कटलाई एक सामना गरिरहेछन्, सारा मानिसलाई बटुलिरहेछन्। सिद्धियो भनेर त्यत्रो चाहिँ शक्ति रुसले आक्रमण गर्दाखेरि पनि नेतृत्व दिइरहेको भनेपछि तपाईँको जन्मन्छ नि त। त्यो ट्यालेन्ट पार्टीबाटै आउनुपर्छ भने जरुरी छैन। अर्को कहीँबाट पनि आउन सक्दछ, पार्टी क्यारियर बिनाको। जस्तो यो फ्रान्सको राष्ट्रपति अस्ति भर्खर फेरि दोहोऱ्याएर जिते। म्याक्रो पनि कुनै त्यत्रो ठुलो पार्टी क्यारियर बोकेर सधैँ झन्डा बोकेर आएका मान्छे होइन हेर्नुहोस्। हामी कहाँ त मैले खोजेको त यो पार्टी अभ्यास गर्छ त। अहिले जस्तो म भन्दछु नि, हिजो कुनै बेलामा पार्टीको भूमिका कमजोर हो भनेदेखि होइन यो त गर्नु हुँदैन भनेर म कराउँथेँ। आज धेरै गर्न गएर है भन्छु हेर्नुहोस्। एक्सर्साइज गर्दै जाँदाखेरि यो ज्यादा गर्यो तिमीहरूले भनेर पार्टीकै विरुद्ध पनि मतहरू निर्माण हुन्छ। पार्टीको विरुद्ध मत निर्माण हुनु भनेको मतलब पार्टीविहीन व्यवस्थामा जाउँ भने पनि होइन। त्यो सुपठित अलि समाजले पत्याउन योग्य व्यक्ति, समाज बुझेको त्यस्तो खाले व्यक्ति पार्टीमा, ठुला पार्टी खास गरी लाग्न चाहँदैनन्, या लागेर पनि तिनीहरू छायामा परे। नेतृत्वका कारण के स्थिति हो यो?
अब यो कुरा गऱ्यो भनेदेखि लाग्न चाहँदैन नभनौँ, मानिसहरू लाग्न चाहन्छन्। एउटा समयमा राजनीति तपाईँको एउटा ग्ल्यामरको एरा पनि हो, हेर्नुहोस् है, मानिस सबैलाई लाग्छ। हाम्रो त राजनीति अस्तिका दिनसम्म सङ्घर्षबाट निर्माण भएको राजनीति हो नि त। युवाहरूमा त्यो सङ्घर्षको लागि त्यो जोखिम बोक्ने चाहिँ क्षमता हुन्छ, त्यो भावना पनि हुन्छ। यसरी आएका काङ्ग्रेस कम्युनिस्ट जति पार्टी बनेका छन्, खास गरी काङ्ग्रेस कम्युनिस्टको तपाईँ हिजोको हिस्ट्री हेर्नु हो भनेदेखि यो लामो हिस्ट्री त सङ्घर्ष निर्माण गरेको हिस्ट्री छ, हेर्नुहोस्। तर यसलाई केवल सुविधामा केन्द्रित गरियो अहिले, सुविधाको बाटो मात्रै बनाइयो। एउटा त्यो हो, मान्छेको आकर्षण नभएको होइन, पार्टीहरूमा आउन नचाहेको पनि होइन। तर यसरी बनाइदिएपछि त्यहाँ तपाईँको अर्को व्यक्तिको प्रवेशै बन्द छ, तपाईँ गुटको पछि लागेर जानुपर्दछ होइन। अनि त्यो गुटको पछि नलागिकन त्यहाँ छैन। र कसैले पनि फेरि अलिकति आफूभन्दा अलिकति गतिरो हैसियतको मान्छे आयो भनेदेखि मेरो इतिहासै यसले चाहिँ कमजोर बनाइदिन्छ भनेर जरो काट्ने सुरु हुन्छ, त्यो समस्या छ। अर्को तपाईँको हाम्रो पार्टीहरू, मैले अगाडि पनि भनेको छु तपाईँसँग, तपाईँकै कार्यक्रममा, हाम्रा पार्टीहरूको जुन सदस्यता संरचना छ त्यसले नयाँ मान्छेको प्रवेश, नयाँ नेतृत्वको निर्माणलाई निषेध गर्छ। अघि तपाईँले भन्नुभयो नि, अब मतदातासँग केही अर्थै छैन, कस्तो खालको मेयर चाहिन्छ भनेर मतलबै छैन नि। त्यो पार्टीको नेताको खल्तीबाट को आफूलाई अनुकूल हुन्छ त्यसलाई दिने हो। अलिकति हेरी चाहिँ यो राख्यो भने चुनाव जित्ने हो कि भनेर। अब भाग्यले चुनाव जित्ने बाहेक म अहिले देख्दिनँ, हेर्नुहोस्, जस्तो काङ्ग्रेसकै उम्मेदवारले पनि भाग्यले चुनाव जित्ने बाहेक देख्दिनँ होइन। जस्तो अघिल्लो पटक रन्जु दर्शना, अघिल्लो चुनावमा रन्जु दर्शनाको निकै अपिलिङ एउटा क्यान्डिडेसी थियो। मलाई लाग्दछ उनी ऊ गरे पनि नजिते पनि उनको कुनै विजयी ऊभन्दा कम थिएन, कमजोर थिएन उनको प्रस्तुति, उनले पाएको जनसमर्थन। केवल त्यो विवेकशील पार्टीको मात्रै मतदाताले हो, विवेकशील पार्टीले त कतिले सुनेकै थिएन त्यो बेलामा। तर उनको प्रस्तुतिले मान्छेले एउटा आकर्षण गर्यो र भोट हाले, हेर्नुहोस्। अब यसपालि त्यस्तो पर्सनालिटी कोही बन्छ कि बन्दैन थाहा छैन, अहिलेसम्म देखिएको छैन। किन अब 2-4 प्रोग्रामहरू होला उनीहरूको प्रस्तुति। मलाई लाग्दछ जुन दिन किशोर नेपालले यस्तै टिभी कार्यक्रममा त्यो रन्जु दर्शनासँग अन्तर्वार्ताले हेर्दै थिएँ म बेलुका साँझमा, अनि मलाई लाग्यो कि म त मतदाता होइन काठमाडौँ महानगरको, तर म मतदाता मेरो भोट अवश्य उसलाई जान्थेँ। अनि म जस्ता त्यो दर्शक अरू पनि थियो होला नि त। ल मैले रञ्जनालाई भोट हालेँ अब भनेर मैले थाहा पाएको छु काङ्ग्रेसका कौन परिवारका मानिसहरूले, युवाहरूले होइन हामी त रन्जुलाई हाल्छौँ, यसलाई यो हाल्दैनौँ भनेर गएर हालेका छन्, हेर्नुहोस्। भने त्यो एउटा व्यक्तित्व अब देखिनु बाँकी छ। कोही आएको छ कि यसपालि मलाई लाग्छ त्यो ठाउँ त्यति बनेको जस्तो लाग्दैन। अहिले यो भन्नलाई अलि चाँडै हुन्छ, तर त्यो बेलामा चाहिँ अलि अगाडिदेखि नै त्यो खालको एउटा आकर्षण चाहिँ बढिरहेको थियो। एउटा सरले एउटा सल्लाह दिनुहोस् एउटा मतदातालाई, मूलत मतदाताले के चिजमा ख्याल गर्नुपर्छ मतदान गर्ने सवाल उपर। किनभने मानिसहरू कतिपय सवालमा भन्छन् आम मानिसहरू नै अब दलका बन्धक जस्ता भए, विवेक पनि गुमाउने, हरेक चिज प्रलोभनको शिकार हुने, त्यसले गर्दा हाम्रा समस्याहरू झन् एकपछि अर्को बढ्दैछ र गलत व्यक्ति नेपालको राजनीतिमा हाबी हुँदै हुँदै गयो र टाठाबाट एकातर्फ, दोस्रो सम्पत्तिले त्यो नेतृत्व चाहिने हुने त्यस्तो स्थितिमा प्रवेश गर्न थाल्यो, पुँजीको खेलो फड्को हुन थाल्यो भनिन्छ। मूलत त्यो मतदाताले के चिजमा ख्याल गर्नु? अब सबै मतदाता कहिले के गर्नुपर्छ भन्ने कुराको भन्दा पनि मलाई के लाग्दछ भन्दाखेरि म चाहिँ स्थानीय चुनावमा स्थानीय मतदातै भएर भोट हाल्न चाहन्छु। म एउटा गाउँको मान्छे, स्थानीय समस्यालाई सम्बोधन गर्ने एउटा समुदायको मान्छे, मेरो वरिपरि एउटा नेबरहुड छ, छरछिमेक छ, मेरो त्यहाँको के समस्या छ, त्यो समस्यासँग कति चाहिँ अवगत भएको मानिस छ, त्यो हेर्दछु। राजनीतिसँग मतलब दलीय आस्थासँग कम यो चुनावमा पार्टीसँग कुनै सरोकार छैन। मैले योभन्दा अघिल्लो पटक पनि त्यो पार्टीसँग पुरै सरोकार चाहिँ तोडिसकेको छु। मैले मान्छेको आफ्नो त्यहाँको चाहिँ अवस्था र उम्मेदवारको स्थिति, स्थानीय तहको निर्वाचनमा दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ। दलले तपाईँलाई स्वार्थ भन्दा पनि दलले तपाईँलाई औँला देखाएर लगेर छाप लगाउन लाउने कुरा आउँदैन, यो जरुरी छैन। हेर्नुहोस्, दलको मान्छेको आस्था, दलका प्रति आस्था होला, त्यो निष्ठा होला, तर त्योभन्दा माथि उठेर त्योभन्दा फरक भएर त्यहाँको आफ्नो अवस्था के हो, कसले राम्रोसँग काम गर्छ। किनभने हरेक दिनको समस्या भोलि त तपाईँको एउटा नागरिकका रूपमा उसले, त्यो मतदाताले भोलि राज्यसँग पहिलो कारोबार त उसकै वडाबाट सुरु हुन्छ, उसकै गाउँपालिका नगरपालिकाबाट सुरु हुन्छ।
त्यसो भएको हुनाले त्यहाँको अवस्थासँग जो उपयुक्त छ पार्टी हो भनेर हेर्नु पर्दैन, व्यक्ति हेरे हुन्छ। हेर्नुहोस्, म यहाँसँग नि यत्रो इतिहास बोकेका राजनीतिक पार्टीहरू, खास गरी नेपाली काङ्ग्रेस 3 सालको हामी इतिहासको कुरा गर्छौँ, नेपालको कम्युनिस्ट पार्टी 6 सालको कुरा गर्छौँ, अरू पार्टीहरू खास गरी राप्रपा 46 पछि जन्मेको, माओवादी केन्द्र 62-63 पछिको उदाहरण रूपमा त्यसरी दिन सकिन्छ। त यी जो राजनीतिक दल छन् अहिले पनि त्यो आम एउटा सचेत मतदाताले पत्याउन योग्य त्यो उम्मेदवारको चयन गर्न नसक्नुको अर्थ यो नेतृत्व असफल भएको हो, क्रमशः असफल भयो हो? होइन, अब असफल म त कसैले सफल देख्दिनँ। हेर्नुहोस्, यसको अर्थ असफल छन् भन्ने अर्थ। किनभने पटक पटक एकछिनलाई म तपाईँलाई उदाहरण दिउँ न। मदन भण्डारी प्रधानमन्त्री भए, के भयो? राज्यको तहमा के भए? मात्र सांसद होइन, पार्टीको महासचिव। उनको देखिने ओहदाको हैसियत यति होइन, तर आज पनि नेता मान्छन्। सबैले तपाईँको पटक पटक प्रधानमन्त्री भएकाहरू फेरि हुन चाहनेहरू पनि त्यही मदन भण्डारीलाई साक्षी राखेर भोट माग्नु परेको छ। काङ्ग्रेसमा बिपी कोइराला कति वर्ष प्रधानमन्त्री भए? त्यही बिपीकै नाम। गणेश मान्जी कहिले प्रधानमन्त्री भए? गिरिजा प्रसाद बढी प्रधानमन्त्री भए। बिपीभन्दा दाजुलाई चाहिँ जिते। सबैलाई काङ्ग्रेसले जितिसके, शेरबहादुर देउवाले, तर कसैले नाम लिन्छ नेताको रूपमा? त्यसकारण यो तपाईँको नेता अहिलेको जुन संरचना छ, जुन अवस्था छ, अब सफल कसरी मान्ने भन्नुहोस् न। मेरो अगाडि काङ्ग्रेसभित्र सफल नेताको रूपमा बिपी र गणेश मान बाहेक कोही पनि छैन। कृष्णप्रसाद भट्टराई पनि होइन। शेरबहादुर पटक पटक सबभन्दा धेरै पटक र लामो समय प्रधानमन्त्री हुने गिरिजाप्रसाद शेरबहादुरको झन् अर्थै रहेन। कम्युनिस्ट पोलिटिक्समा अब थाहा छैन मलाई। अब हेर्नुहोस्, मैले अघि भने मदन भण्डारी कति ऊ भए, पुष्पा कहिले प्रधानमन्त्री भएन, सांसद पनि भएनन्। हेर्नुहोस्, 15 सालमा चुनाव लडेका थिए, अब 2जना ठुला नेता सँगै टक्कर भयो, गणेश मान्जीले जित्नुभयो, पुष्पलाल हारे। यो असफल पात्रहरूले, मैले सरलाई यसैमा म अलि जोडिहालेँ, त असफल पात्रहरूले यो सिस्टम फेरि खान सक्छन् त? यो त सिस्टम तपाईँको 2-3टा कुराहरू हुन्छ। हेर्नुहोस्, एउटा सिस्टम उनले चलाएर मात्रै चल्ने होइन, सिस्टमका केही आफ्ना रुलहरू हुन्छन्, त्यो रुललाई नतोड्दै पुग्थ्यो। मूल कुरा त्यो। हेर्नुहोस्, अहिलेका उहाँहरूले बनाएको रुल पनि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको रुल, केही रुल्स अफ द गेम भन्छौँ नि हामीले अप्नाएको लोकतन्त्रका केही मूल्य छन्, मान्यता छन्, यसका खेल नियमहरू छन्। त्यो खेल नियम नेपालका पार्टीले निर्माण गरेको होइन, यो अन्तर्राष्ट्रिय अभ्यासको क्रममा हामीले यसलाई स्वीकार गरेको हो। अब हाम्रो आवश्यकतामा केही कुरा थपथाप हामीले गऱ्यौँ होला, त्यो रुल मात्रै नतोड्दै पुग्दछ, यसले चलाएर सबै गर्नु पर्दैन। मैले अघि भने जस्तै खालि एउटा कहाँनिर मलाई आशा छ भन्दाखेरि सम्भावना मैले देखिरहेको छु। हेर्नुहोस्, यो ब्रेक गर्ने कसरी, यो उनीहरूको जुन एउटा जडता छ नि त्यसलाई तुडेर निस्कने मान्छे निस्कन्छ कुनै दिन, त्यही भित्र विद्रोह हुन्छ, पार्टीभित्र हुन्छ। यी अहिलेका पार्टी नयाँ शक्तिको उदय हुन नामै हेर पनि जान सक्छन्, अर्को कुनै पार्टी निस्कन सक्छन्। तपाईँले अस्ति भर्खर चुनाव, मैले यसपालि चुनाव दोहोऱ्याएर तेह्राएर वाच गरेँ फ्रान्सको चुनाव। योभन्दा अगाडिका चुनावहरू, यो म्याक्रोन आउनुभन्दा अगाडिको चुनावहरू के दिन्थ्यो? थुप्रै दलहरू, बहुदल धेरै दलहरू भएको मुलुक मानिन्छ फ्रान्स। धेरै दलहरूको बिचमा प्रतिस्पर्धा, अन्त्यमा सेकेन्ड राउन्डमा जाने बेलामा 2टा उम्मेदवार बाँकी रहन्थे सबभन्दा बढी मत ल्याउने। ती 2टा उहरू एक प्रकारको एलायन्स बन्थ्यो। राइटिस्ट एलायन्स एउटा बनिन्थ्यो, अर्को लेफ्ट एलायन्स भनेर बनिन्थ्यो। अहिले त्यो एलायन्स नै छैन, हेर गइसकेछ अब होइन। अब एक्सट्रिम राइट भनिन्छ अहिलेको लिपेनको होइन, अब यो सोसलिस्ट एलायन्सको पनि होइन, यो के भन्छ म्याक्रोन रिपब्लिकन एउटा ऊ भनेर चाहिँ एलायन्स बनेको छ। अब त्यो अलिकति सोसलिस्ट उसको चाहिँ नि उसले चाहिँ अलि एक्सट्रिम लेफ्टले 23% भोट लिएर आएको थियो, तर उसले चाहिँ म्याक्रोनलाई भोट दियो भनेर भनेन, लिपेन जित्नु हुँदैन मात्रै भन्ने उसले। हेर्नुहोस् होइन, अब भनेपछि हामी कहाँ पनि भोलि त्यो यो अभ्यासको क्रममा मान्छे निस्कन सक्छन्। एउटा मोह छ, एउटा पुस्ता बाँकी छ। हेर्नुहोस्, पार्टी पहिलेदेखि लाइसो गरेर लागेको यताउति भन्ने जस्तो मधेसमा तोडियो नि त, काङ्ग्रेसको त्यत्रो ठुलो चाहिँ नि होल्ड भएको मधेस तोडिएन नि त, सकियो। मधेसका दलहरू आउँदाखेरि तोडियो त।
हजुरबाउ तपाईँ अहिले पनि जीवितै होलान् जो काङ्ग्रेसमा लागेका थिए, बाउ अझै पक्कै छन् काङ्ग्रेसमै, अझै पनि हुन सक्लान्। नाति पुस्ता त छोडेर गयो त काङ्ग्रेस, त गयो त मधेसका दलहरूमा। भनेपछि यहाँ पनि अभ्यास खालि कहाँनिर हुन्छ भने जब तपाईँलाई लोकतन्त्रको निरन्तरताको थ्रेट आउँछ, त्यसको जोखिम हुन्छ, यिनको मनोबली बढ्छ। हेर्नुहोस्, यदि तपाईँ 46 सालदेखि निरन्तर रूपमा यो चल्नुभयो, बिचमा तपाईँको ज्ञानराज नआएको भए पनि धेरै सुधार भइसक्थ्यो। त्यसैले यो लोकतान्त्रिक बाटो भनेको स्वतः एउटा विकास गर्ने, स्वतः एउटा आफैमा सुधार गर्ने बाटो पनि हो। केही समय नेताहरूले यसलाई छेक्न सक्छन्, पार्टीहरूको चाहिँ अयोग्यताले त्यहाँ प्रभाव पार्न सक्दछ, तर यो अभ्यास अगाडि जाँदा यसै त चल्दैन है, चल्दैन, भएन अब त भनेर सबैले भन्न थाल्छ, तिनै पार्टीका सदस्यले भन्न थाल्छन्। हेर्नुहोस्, एउटा सुधारको ठाउँ चाहिँ यो डेमोक्रेसीको सबभन्दा ठुलो चाहिँ उनी स्ट्रेन्थ नै त्यो हो। यसलाई तपाईँले रोक्नको भयो भने योभन्दा अर्को बाटोबाट गर्छु। संसारमा धेरै छोटो बाटोको प्रयोगहरू भए, नेपालमै पनि छोटो बाटोको प्रयोग भयो, तर छोटो बाटो कहीँ पनि टिकेन। अहिले पछिल्लो समयमा राजनीतिक नेतृत्वपन्थीका मानिसहरू, खास गरी काङ्ग्रेस र एमाले नेतृत्वपन्थीका के एडभोकेसी गर्न थालेका छन् भने अब साना दलहरूको त्यति तुक छैन, त्यसकारण अब देशलाई दुई दलीय संरचनामा कन्भर्ट गरे हुन्छ, आवश्यक छैन, यो यसो भन्छ। होइन, त्यो मात्रै किन दुई दल र एकै दल, हाम्रो दल, मेरो दल बाहेक अर्को दल आवश्यक छैन भने पनि हुन्छ। उहाँलाई त्यो भन्ने छुट चाहिँ केही छैन, तर त्यो कुरा स्थापित हुन्छ, त्यो सम्भव छ छैन? म देख्दिनँ त्यो। किन भन्दाखेरि तपाईँको यो अब भनौँ ठुला दलले त भनिरहन्छन् मेरो पक्षमा हो, अर्को भन्छन् कि मसँग टक्कर नि अर्को दलमा जाऊ भनेर, दुई दलको कुरा यसरी गर्ने बेग्लै कुरा हो। तर हाम्रो यहाँको विभिन्न कारणले गर्दाखेरि यो दलहरूको उपस्थिति, मलाई चाहिँ 3-4वटा दलको उपस्थिति तपाईँले रोक्न सक्नुहुन्न। अब जस्तो भनौँ, अब 12-15वटा कम्युनिस्ट पार्टी नै किन चाहिन्छ त्यसमा प्रश्न गर्न सकिन्छ। एउटा कम्युनिस्ट पार्टीको सम्भावना, त्यो भित्रहरू पनि होलान्, केही वैकल्पिक सोचहरू पनि आउलान्, 2-3टा कम्युनिस्ट पार्टी पनि बन्लान्। अर्को तपाईँको अब डेमोक्रेटिक फ्रन्ट पनि 2-3टा हुन सक्दछ, हुनै नसक्ने भन्ने कुरा होइन। तपाईँको अब भनौँ न, अब राप्रपाकै तपाईँ कुरा गर्नुहुन्छ भने एउटा पञ्चायतले 30 वर्ष काम गर्यो, त्योसँग राजनीति गरेका मानिसहरू छन्, एउटा पुस्ता अहिले पनि छ। अब धन्न अहिले त मलाई त्यो अब राजेन्द्र लेख्दैन आए, उनी पूर्व पञ्च त होइन नि, मेरो जानकारीमा आएछ उनी पूर्व पञ्च हो। गोरु बेचेको साइनो पनि छैन भन्छन् उनी आफू। अब भनेपछि एउटा नयाँ पुस्ता कुनै पञ्चायतबाट को लिगेसीबाट मुक्त पुस्ता राप्रपामा आइपुगेको छ, नेतृत्वमा आइपुगेको छ। उनले कसरी चलाउँछन् त्यो बेग्लै कुरा हो। तर एउटा के एउटा कन्जर्भेटिभ, अलिकति तपाईँको अलि दक्षिणपन्थी झुकाव राख्ने मतदाता पनि नेपालमा छन्। त्यसको तपाईँ हिजो को 46 सालको परिवर्तनपछि झन् 20% त मत लिएर आएको हो नि त, पपुलर भोट चाहिँ राप्रपाले मिलेर लड्दाखेरि। अब फुट्दा टुट्दा बेग्लै कुरा हो। भनेपछि त्यो अब 20% अहिले छ कि छैन बेग्लै कुरा हो। तर केही एउटा मतदाताको एउटा प्रतिशत त्यहाँ छ। मधेसको कुरा गर्ने, अर्को चाहिँ क्षेत्रीय पार्टी, क्षेत्रीय राजनीतिको कुरा गर्ने अर्कोमा निश्चयको छ कि यहाँ तपाईँको काङ्ग्रेस र एमाले हामीले मात्रै सबै सम्हाल्छौँ भन्नेमा सम्हालिन्छ र। त्यस कारण यो म देख्दिनँ। हेर्नुहोस्, होइन, नेताहरूको चाहना होला, चाहना त मेरै मात्रै पार्टी भए हुन्थ्यो भन्ने पनि होला, अझ कतिको त हाम्रो एउटा पार्टी भए पुगिहाल्छ नि, कम्युनिस्ट पार्टी भए पुग्छ भन्ने पनि होला, अरू पार्टी किन चाहियो भन्ने। तर यो भन्दैमा नेपालको राजनीति त्यसरी जाँदैन। राजनीतिक पार्टीहरू जो इतिहास बोकेका राजनीतिक पार्टी छन्, उनीहरूको एक खाले छवि थियो। जस्तो नेपाली काङ्ग्रेस आफूलाई हामी डेमोक्रेट हौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ, हाम्रो निश्चित दूरी कम्युनिस्टहरूसँग छ। कम्युनिस्टहरू अलग ढङ्गले आफ्नो पहिचान बताउने गर्थे, आफ्नो परिचय दिँदा अलग ढङ्गले हामी दिन दुखी हो, गरिबको कुरा गर्ने, हामी मार्क्सिस्ट हौँ यसरी व्याख्या गर्थे। जुन खालको अहिलेको गज्याङ गुजुङको नेपालको राजनीतिमा देखा पर्दछ, काङ्ग्रेस, माओवादी केन्द्र अनि मधेस केन्द्रित ठानिने पार्टी, माधव कुमार नेपालजी, मोहन विक्रमजी एक ठाउँमा उभिएको, अनि फेरि अरू अलग अलगले, अनि केपी ओलीजी, कमल थापा, परिवार दल एक ठाउँमा, यो जो विचित्रको दृश्य देखिन्छ नि, यो के कस्तो तपाईँलाई कस्तो लाग्छ? यो बहुत तपाईँको कलरफुल चाहिँ दृश्य छ। हाम्रो राजनीति चाहिँ पुरा रङ्गीन भइरहेको छ। यसमा धेरै चिन्ता गर्नु पर्दैन। यसको चाहिँ एउटा अर्थ यसरी लाउन सकिन्छ, हामी कहाँ तपाईँ हाम्रो प्रणालीमा अब प्रश्न रहेनछ, प्रणालीमा प्रश्न रहेनछ। त्यस कारण राजनीति अब सत्ताको लागि गर्ने हो, सरकारमा पुगेर यो गर्ने त्यो गर्ने, केही योजना छ भने केही काम गर्ने हो भन्ने छ भने त जुन पार्टीसँग मिलेर गए पनि त भयो नि त, के फरक हो र? अब तपाईँको एमाले र राप्रपा नेपाल अथवा परिवार दल मिल्नु के हिजै पनि मिलिसकेका छ नि त।
किन एमालेसँग मात्रै काङ्ग्रेससँग पनि मिलेका कयौँ उदाहरणहरू छन्, माओवादीसँग पनि मिलेको छ। अघिल्लो स्थानीय चुनाव सम्झनुहोस् त एकछिन, माओवादीले कुन दलसँग कहाँ गरेन एलायन्स, त्यस्तै काङ्ग्रेसले कहाँ गरेन, एमाले कहाँ गरेन, सबै ठाउँ भएको छ। हेर्नुहोस् यसपालि यो दुईवटा गठबन्धन दुईवटा ध्रुवमा बढी केन्द्रीकृत भएको हुनाले हामीले दुईवटा मात्रै गठबन्धन देख्यौँ होइन। अघिल्लो स्थानीय चुनावकै कुरा गर्नुहुन्छ भने धेरै यसरी भएको छ। अर्को तपाईँको यो काङ्ग्रेसको इतिहास अलिकति फरक छ, चुनावी इतिहास जति सिट भए पनि नपुग्ने खालको एउटा उसको आफ्नो छ, जति सिट भए पनि नपुग्ने होइन। अब त्यो भन्छ नि, त्यो भनेकै छु अस्ति भर्खर भन्छ यदि थोरै सिट छ हाम्रा मान्छे धेरै छन् कति कहाँ अटाउनु, त्यस कारण यो समस्या त एडजस्टमेन्टको तालमेलको समस्या त आइ नै हाल्छ भनेर अस्ति भर्खरै बोलिराखेका छन्। अब मलाई लाग्दछ एमाले तालमेल नगरेको कुनै चुनाव छ जस्तै लाग्दैन। 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि स्थानीयमा होस् कि संसदीय चुनावमा होस्, कहीँ घोषित तालमेल थियो कहीँ अघोषित तालमेल थियो। कसरी तपाईँको एउटा भनौँ न सेकेन्ड पोजिसनमा लिड गरिने पार्टीले चुनावको दिन बाकस घोप्टे जस्तो गरेर 2 भोट चाहिँ 4 भोटमा सीमित कसरी हुन्छ? है त्यहाँ तालमेल थियो, भित्री सर्कुलर भयो होइन है हाम्रो त यस्तो भयो, यहाँ चाहिँ नि फलानुलाई भोट हाल्नुपर्ने भयो। त्यो पार्टीको कन्ट्रोलभित्रको भोट भएको हुनाले कम्युनिस्ट भोटमा त्यो सम्भव छ, तर काङ्ग्रेसको भोटमा त्यो सम्भव छैन। यहाँ चाहिँ तपाईँको सभापतिको हैसियतबाट तपाईँको देखाउँदैमा काङ्ग्रेसको मतदाता उनले जहाँ देखाए त्यही जाँदैन हेर्नुहोस्। त्यसले मलाई अहिले के लाग्दछ भने यो गठबन्धनको परीक्षामै छ, ठुलो रूपमा प्रभाव पर्दछ, तर तपाईँको तलको कतिपय मतदातालाई त्यो मतदाताले त्यो मान्दैन, कसरी उसले रियाक्ट गर्छ त्यो मतदानको परिणामबाट पनि देख्न सकिन्छ। त्यो परिणाम आश्चर्यजनक आउन सक्छ त्यस रूपमा हेर्दा धेरै ठुलो आश्चर्यजनक हुँदैन, धेरै ठुलो आश्चर्यजनक हुँदैन। केही ठाउँहरूमा तपाईँको अलिकति भित्री चाहिँ केही स्ट्राटेजिक खेलहरूले गर्दाखेरि, किन चुनावमा त अब आम रूपमा मतदाता त काङ्ग्रेस कम्युनिस्टको पोलमा छ होइन, त्यससँग असन्तुष्ट मतदाता त थोरै छ नि त। त्यो थोरै मार्जिनले निर्णय गर्ने ठाउँमा चाहिँ नि परिणाम फरक हुन सक्दछ। जहाँ तपाईँको सानोतिनो मार्जिनले असर पार्दैन, ढ्याक्कै ठुलो उसको चाहिँ नि समर्थनको देखिन्छ, त्यसमा फरक हुन्छ। जस्तो यहीँ काठमाडौँमा भनौँ न, काठमाडौँमा सामान्यतया मेयरमा काङ्ग्रेसले जित्नुपर्ने अवस्थाको देखिन्छ हिजोदेखिको एउटा ऊ हेर्दाखेरि। तर अब अहिले त सजिलैसित जित्नुपर्ने हो नि त तपाईँको, अब एमालेको एक टुक्राले साथ दिइसकेपछि होइन, माओवादीले साथ दिइसकेपछि सजिलै जित्नुपर्ने हो, तर जितेन भने काङ्ग्रेस जितेन कुनै आश्चर्य लाग्दैन। सरलाई म अलिक अलग ढङ्गले यतिखेर यसो सर हेर्दा नेपाली काङ्ग्रेसको राजनीतिक एउटा बलियो पकड क्षेत्र यहाँले पनि भन्नुभयो मधेस, ती मधेस केन्द्रित हौ भन्ने विभाजित, काङ्ग्रेसको मूल प्रतिस्पर्धी दल कम्युनिस्ट हौ भन्ने पनि विभाजित, त्यसका बावजुद पनि काङ्ग्रेस एक्लै चुनाव लड्ने हिम्मत र आँट गरेन। यसको पछाडिको कारण आन्तरिक मात्रै कि कुनै त्यस्तो तागतले काङ्ग्रेसलाई बाध्य बनायो? मलाई लाग्छ एउटा त परिस्थितिको बाध्यता हो भन्न ठान्छु म। नम्बर 1 परिस्थितिको बाध्यता किन भन्दाखेरि अब केपी ओलीको विरुद्ध जुन किसिमको आन्दोलन भयो र उनको विकल्पमा शेरबहादुरलाई जसरी प्रस्तुत गरियो नि, यतिखेर शेरबहादुरले छोडेर होइन एक्लै म जान्छु भन्न सुहाउँदैन। त्यो पब्लिकमा पनि त्यसको उनीहरूले अलिकति त्यो खालको चेतना, त्यो खालको बुझाइ एउटा शेरबहादुरले राखेको जस्तो देखिन्छ। हेर्नुहोस् होइन, एउटा त्यो बाध्यता, यो चाहिँ बाध्यताको उपज हो गठबन्धन, स्वाभाविक गठबन्धन होइनन्। तर स्वाभाविक कहिलेकाहीँ यी बाध्यताका कारण पनि यो स्वाभाविक गठबन्धनमा रूपान्तरण पनि हुन सक्दछन् यदि यसको अभ्यास राम्रोसँग जान सक्यो भनेदेखि। अर्को तपाईँले उठाएको प्रश्न 2-3टा कुरा, स्थानीय चुनावमा यसरी आउनु पनि जरुरी थिएन। हाम्रो राष्ट्रिय राजनीतिको जुन ध्रुवीकरण छ नि, त्यसकै परिणाम चाहिँ अहिले स्थानीय चुनावमा यति विधि पार्टीकरण भएको हो। हेर्नुहोस् राष्ट्रिय राजनीतिको समस्या के छ भन्दा एकछिन बाहिरको तपाईँले सङ्केत गर्न खोजेको होला, भू राजनीतिक प्रभावको कुरा, दायाँ बायाँ छरछिमेकीको प्रभावको कुरा मैले अस्ति खुलेरै लेखेको छु यो बारेमा कि तपाईँको अहिले हेर्नु एकछिनको लागि अस्ति एउटा गजब भयो होइन, केही दिन अगाडि पत्रकार सम्मेलन गरेर चाइनिज राजदूतले रेल आउँछ भने रेल आउँछ होइन, तर चुनावको यहाँ हाम्रै आचार संहिता लागू हुन्छ, त्यो अलिकति संवेदनशील हुनु पर्थ्यो पर्दैन थियो। चुनावको रेल आउँछ भने कुन चाहिँ मतदाता फकाउन खोजेको? अघिल्लो पटक त मधेसमा बुझिन्थ्यो तपाईँको माओवादी र एमालेका मतदातालाई बढी आकर्षित गरेको, रेल आउँछ भनेर एउटा टोली आएर जम्बो टोली यहाँ आएर
त्यही सम्भव छ यो के भन्छ केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्म भनेर यहाँ मानव सबै तयारी भइसक्यो जस्तो गरेर भाषण गरेर गए काठमाडौँमा हेर्नुहोस् चुनावको एकदम पिकमा चुनाव प्रचारको पिकमा 5 वर्ष अगाडि त प्रचारमा अन्तर्राष्ट्रिय तागतलाई पनि प्रयोग गर्न थाल्यो अब समस्या चाहिँ तपाईँको चाइनाले त ठुलो चाहिँ सङ्कटमा छ अहिले नेपालको राष्ट्रिय राजनीतिको बारेमा बुझ्नु पर्दाखेरि उसको कार्ड कता हो एमाले हो कि माओवादी हो कि एकीकृत समाजवादी हो कि कुन हो कार्ड ओलीजी तपाईँको अर्कै छ अलि मधेसमा उनको अर्कै चाहिँ अब महेन्द्र ठाकुरजीसँग चाहिँ उनको चाहिँ हातेमालो छ अगाडिदेखि प्रधानमन्त्री छँदाखेरि नै चलिरहेको छ तपाईँको अन्ततिर चाहिँ नि गठबन्धनको टाउकोमा काङ्ग्रेस छ शेरबहादुरजी छन् शेरबहादुरजी अलिकति अमेरिका नजिक जस्तो गरेर पनि मान्छेले कुरा गर्छन् भनिन्छ भने चाइनिजहरूलाई त एउटा चाहिँ कतातिर चाहिँ उ गर्ने नेपालको सन्दर्भमा उनीहरू असफल छन् चिनियाहरू असफल देखिए अब यतातिर मोदीजीलाई पनि त्यही सङ्कट होला देउबाजीलाई अब काङ्ग्रेस अब पुरानो काङ्ग्रेस डेमोक्रेटिक पार्टी त्यसमा गर्ने कि होइन फेरि यो ओलीजी चाहिँ अहिले करबट बदलेर आएका छन् ठिकै छ तर यो फेरि उसँग दुईवटा चाहिँ छन् फेरि यो तपाईँको प्रचण्ड र माधव नेपाल बढी चिनतिर हेरी हो कि होइन किन बिचको चाहिँ तपाईँको नेकपाको अभ्यासको बेलामा हामी त पुरै चिन टिल्टेड चाहिँ भइसकेका थियौँ नि त त्यसले अमेरिका र इन्डियाको पनि ध्यान तान्यो चिनको त्यो पोलिटिक्स बिग्रिरहेको छ भनेपछि अहिले म यो देख्दैन अलिअलि उनीहरूको आफ्नो किसिमको हिसाब किताब होला स्वाभाविक रूपमा ठुला शक्तिले चीन अलिक चिन्तित छ यसको अर्थ नेपालको मित्र को हो भन्ने पहिचानको सवालमा नेपालको बहुदलीय अभ्यासप्रति इमान्दार भएर आफ्नो स्वार्थलाई आफ्नो रीतिलाई यहाँ नेपालमा हेर्ने हो भनेदेखि समस्या छैन नि सबै पार्टीसँग उसले हिजो राम्रै गरे काङ्ग्रेससँग चिनको कुनै किसिमको कहिले नराम्रो सम्बन्ध जस्तो लागेन मलाई कम्युनिस्ट हुँदैमा एमालेसँग राम्रो काङ्ग्रेससँग नराम्रो भन्ने थिएन तर अहिले पछिल्लो चरणमा चिनका केही अन्तर्राष्ट्रिय प्राथमिकताहरू बदलिएका छन् अर्थात् ऊ एक्सपोज भयो हाम्रो खुलेर आउँदा पनि ऊ चाहिँ अहिले मलाई लाग्दछ हाम्रा कतिपय कुरालाई टेकन फर ग्रान्टेड गर्ने सोचाइमा छ अनि त्यो हुने बित्तिकै के हुन्छ भने ठुलो मलाई डर के लागेको छ भने यस्ता दुईवटा ठुला छिमेकीले हाम्रो बारेमा आफ्नो प्रतिष्ठा गाँच्ने भने हामीलाई कठिन हुन्छ यहाँको कुरामा उनीहरूले प्रतिष्ठा नभन्छ प्राथमिकता हुन्छ आफ्नो प्राथमिकता त्योभित्र एउटा डिप्लोमेटिकली खेल्ने ठाउँहरू संसारभरि खेलिन्छ यो त्यसमा हामीले आश्चर्य मान्नु पर्दैन समस्याको सर्जक हामी हौ कि छिमेकी पहिला त हामी पनि नै छौँ किनभने हामी चाहिँ अब अहिले तपाईँको हाम्रो आन्तरिक राजनीतिमा हामी आफै पनि चाहन्छौँ चिनले के चाहन्छ थाहा छैन यहाँका कतिपय मतदाता के पार्टीले चिनको हामीलाई समर्थन हाम्रो पार्टीलाई समर्थन छ भनेर देखाउन चाहन्छन् अथवा इन्डियाको हामीलाई समर्थन छ भनेर देखाउन चाहन्छन् हेर्नुहोस् भने हामी नै बढी उत्साहित छौँ उनीहरूको चाहिँ नि समस्या हामीभित्र एउटा हामीभित्र छ दोस्रो के भन्दाखेरि हामी यो कुरा भन्दैमा तपाईँको निरपेक्ष पनि छैनौँ उनीहरू यहाँको उसमा निरपेक्ष भएर बस्न सक्दैनन् नेपालको राजनीति कसरी जान्छ के हुन्छ भन्ने कुरा दुवैले बहुत चाहिँ नजिकबाट हेरिराखेका हुन्छन् आवश्यक पर्दाखेरि उनीहरूको आफ्नो कूटनीतिक खेलहरू खेल्छन् म यहाँसँग कार्यक्रमको ठिक अन्त्यतिर यो जुन खालको ध्रुवीकरण भएको छ नि नेपालको राजनीतिमा यो 5 दलीय गठबन्धन छ एकातर्फ अनि ओलीजी अर्को प्रयत्नमा लागेको देखिन्छ अनि अरू खाले सानातिना अरू पार्टीहरू अरू समूहको आफ्नो प्रयास छ यो स्थानीय तहको निर्वाचनमा मात्रै यो सीमित रहन्छ कि स्थानीय तहको निर्वाचन परिणाम यसो आउँदा यो तर्फ केन्द्रित यस्तो जान सक्छ अर्को खालको आउँदा यस्तो हुन सक्छ अर्थात् कुनै पार्टी कुनै समूह वाप्प लोकप्रिय भएर आयो भने त्यहाँ जाने अर्थात् स्थानीय तहको निर्वाचन पश्चात जुन हुने प्रदेश र संसदीय निर्वाचन छ त्यो संसदीय निर्वाचनमा पनि यही ढङ्गले तालमेल यस्तै समीकरण यही ढङ्गले ध्रुवीकृत भएर जान्छ के होला संसदीय निर्वाचनमा चाहिँ हामीलाई चुनावी गठबन्धन आवश्यक छ चुनाव पूर्व नै त्यो गठबन्धन गरेर एउटा पार्टीहरू एउटा बाचा एउटा इमान्दार साथ आयो भनेदेखि चुनावपछि त्यो अवसरवादी गठबन्धन निर्माणलाई त्यसले अलिकति कमजोर गर्न सक्दछ हामी मिलेर छौँ हामीले बहुमत पुग्यो सरकार बनाउँछौँ भन्छ जसको बहुमत पुग्दैन उसले उ गर्न सक्छ एउटा त्यो चुनाव संसदीय चुनावको लागि गठबन्धन आवश्यक छ भन्छु म तर अब अहिलेको चाहिँ स्थानीय चुनावको परिणामले त्यतिखेरको गठबन्धनलाई प्रभाव चाहिँ निश्चित रूपमा पार्दछ यदि भन्नुहोस् अहिलेको सत्ता गठबन्धन मजबुत भएर निस्कियो यसैको निरन्तरताको सम्भावना बढी छ मजबुत भयो भनेदेखि भएन कमजोर भयो चिरा पर्न थाल्यो
जस्तो एकछिनलाई मान्नु न अब परिणाम राम्रो माधव आएन। नेपालजीको त अस्तित्वकै सवाल थियो। त्यो पार्टी रहने कि नरहने अस्तित्वको यो लडाइँ हो हेर यो चुनाव उहाँहरूको लागि। उहाँहरूको अस्तित्व देखाउन सकिएन भने के हुन्छ, त्यो पार्टी नै टिक्न गाह्रो हुन्छ भनेपछि अनि यो गठबन्धनमाथिको विश्वास पनि टुट्छ। काङ्ग्रेसका मतदाताले हामीलाई भोट हालेन, एमालेकाले भोट हालेन भन्छ। माओवादीको साइज कुन साइजमा आउँदैछ, उसको साइज केही वृद्धि हुन सक्यो भनेदेखि उसलाई पनि यो गठबन्धन हुन सक्छ। त्यस्तै काङ्ग्रेसले कस्तो ठाउँमा कसरी उसले चाहिँ नि उ गर्दछ, उसका चाहिँ उम्मेदवारहरू कहाँ को विजयी हुन्छ त्यसको आधारमा पनि तपाईँको काङ्ग्रेसको पनि विषय भने आपसी विश्वास कति बलियो भएर बस्छ, कति कमजोर हुन्छ भन्ने कुरो यो परिणामले देखाउँदछ। त्यसपछि अर्को एउटा सम्भावना मलाई छ, अहिले पनि छ कम्युनिस्ट वृत्तमा के युवाहरू एकथरी युवाहरू अहिले पनि छन् त्यो व्यापक कम्युनिस्ट एकताको एलायन्स गर्नैपर्छ भन्ने पनि छन् होइन। छिमेक पनि त्यसमा प्रयत्न गरिरहेको छ। मिलेर कम्युनिस्ट होइन पाएको पब्लिकमा रेकर्डेड कुरा हो। अब अस्ति भर्खर चाइनिज परराष्ट्र मन्त्रीले आएर भनेको कुरा हो कम्युनिस्टहरू मिल्नुपर्छ भने होइन र। त्यस कारण चुनावमा कम्युनिस्टहरू मिल्यो भने कुनै आश्चर्यको कुरा हुँदैन। तर त्यो कुरा यो परिणाममा पनि भर पर्दछ। त्यो एउटा तल ठुलो नेताहरू बाहेक पनि ओली मन्त्री र प्रचण्ड मन्त्रीका अरू नेताहरूमा पनि कम्युनिस्ट एलायन्सको एउटा सपना अहिले पनि जीवितै छ। त्यसैले अब यो त धेरै समय बाँकी छ, 5-6 महिनासम्म चाहिँ नि के कस्तो विकास हुन्छ हेर्न पाएँ। त्यसैले यो अहिले जे हुन्छ भोलि नै यही कन्टिन्यू हुन्छ भनेर भन्न चाहिँ मिल्दैन। परिणाममा धेरै कुरा मिल्छ, परिणाम बाहेक पनि प्रयत्न एउटा वाम एकताको प्रयत्न त्यसपछि त्यो बेलामा पनि जारी रहन्छ। हस् सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सुनपढी युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।